हेलो हाई नमस्ते। म र दिदी चाहिँ आज चाउमिन खाँदैछौँ। अनि यहाँ छ हाम्रो मोही अनि सलादको लागि काँक्रो छ। अनि हामी चाहिँ भर्खरै 2वटा भिडियो भयो हाम्रो युट्युब च्यानलमा। यसमा 2वटा मन पराइदिनु होला। ल हामी चाहिँ अब चाउमिन खान्छौँ नि। ल खा दिदी। कस्तो रहेछ पास्ता मिठो भएछ। अस्ति चाहिँ मैले चाउमिन बनाएर खुवाएको थिएँ। आज बहिनीले अस्ति मैले चटपट बनाएको। चटपट आज चाउमिन यस्तो मिठो भएको। मिठो बनाएको मेरो मिठो यस्तै। त्यो त पास्ता रहेछ कि। तिमी चार्छस्? त्यसो खाउँछु। सायद यो देखाएन होला अलिकति साइडमा राख्न। तँलाई चाहिँ यो चाउमिन कस्तो लाग्यो अघि उसान्ने बेलामा? अलिक ठुल्ठुलो खालको रहेछ कि यहाँ चाहिँ चाउमिन। हाम्रो त मसिनो हुन्छ कि नेपालमा। हाम्रो चाहिँ अलिक ठुलो ठुलो खालको रहेछ। पकाउँदा नि अलिक टाइम लागेछ। हाम्रो त हाल्ने बित्तिकै अलिक एकछिनमै गल्छ क्या नेपालमा है। सिन्के जाँदो रहेछ। यो टोफु चाहिँ मैले फ्राई गरेँ। चाहिँ यत्रो यत्रोको किमा नुडल बनाउँछ क्या अहिले। सायद त्यो नि बनाउनु होला नि, मलाई थाहा नभएर यहाँ नि हुन्छ होला यसको नि। पनि मिठो रहेछ है दिदी। यसमा हालेपछि त मिठो भएछ होइन। आलुको त होइन होला यो। आलु र पिठोहरू केही मिसाएको होला। कपाल मेरो यस्तोमा गएको के बुच्ची राम्रो देखेन। छोड्ने भने छोड्न त। धेरै जस्तो केटी मान्छेहरूलाई चाहिँ कपाल छोडेको मनपर्छ है आफूलाई। मिठो यो पनि मिठो भएको कि है। सबै लाग्यो नि त बल्ल मिठो भयो। यो पनि ठिक्क भएछ होइन। पिठो पनि ठिक्क भएछ। ससेज चाहिँ तर कस्तो लाग्यो? मिठो भयो ससेज पनि। टोफु खाइ मलाई त त्यस्तो नि आएको नमिठो त केही नि आएन। प्रायः सबै चिज खाने मलाई गाइस मैले चाहिँ दही पानी खाएँ।
त्यो सानो खुरमा जस्तो है मिठो मिठो भएछ होइन तपाईँ पिरो पुगेर ठिक भयो अनि यो काँक्रो चाहिँ कस्तो लाग्यो भन्नु साँच्चै अलिक गन्ध आउँदो रहेछ काँक्रो होइन यहाँको चाहिँ क्या साह्रै कलिलो हुँदो रहेछ योभन्दा बुढो हुन्न ठुलो यस्तै खाले त्यही भएर गन्ध हाल्न सानो जोडले टोपी मन परेन भने होइन जोडलाई मिठो लाग्यो तपाईँ खानुहुन्छ तर फ्राई गरेको मात्रै केटा मान्छेहरूलाई फ्राई मन पर्दो रहेछ है झोलिलो गाह्रो महिनाहरू कति छिटो सिलाइसक्यो चिसो दिन म त अझै सिँगार खर्च नि अस्ति धेरै हेऱ्यो भनेर आज नहेरिकन खाएको त जस्ताको त्यस्तै रेस्ट खेलेर मैले हार्छ होला ढिलो खान्छ बिस्तारै खानु
सानोमा हामी चाउमिन बनाएर त खान्थ्यौँ है, खान्थेनौँ? खान्थेनौँ होला। खान्थ्यौँ होला त्यो प्याकेटमा पाउने। ए लामो लामो होला कि यस्तो सिन्केवाला त्यस्तो चाउमिन चाहिँ खान्थ्यो। मासु हालेरै खान्छ नि त घरतिर के यहाँ पनि। मैले मासु नखाने भएर त सिन्केको खायो मम्मीले बनाउनुहुन्छ नि त तर याद नआयो। अब तँलाई हाँसीले खान पनि सिकाउनु पुरा त्यो पनि काँक्रो नि हो। आलु पास्ता रहेछ। पास्ता रहेछ है। ल मैले चाहिँ खाएर भ्याएँ, दिदीले चाहिँ बिस्तारै खान्छ। हाम्रो भिडियो चाहिँ लामो हुन जान्छ, त्यही भएर यहीँ इन्ड गर्छौँ है त। इन्ड गर्छौँ। अब नेक्स्ट टाइम हामी के खान्छौँ कसो खान्छौँ हाम्रो भिडियो हेर्दै गर्नु होला। आजको चाहिँ के कस्तो गल्तीहरू भयो, के भयो, कसरी खायौँ हामीले कमेन्ट गरिदिनु होला है त। हामीलाई कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरेर केही सुधारको छ भने भनिदिनु होला कमेन्टमा। हाम्रो भिडियो हेरेर चाहिँ हेल्प गरिदिनु होला है त। हस् त, धन्यवाद, नमस्कार। नमस्ते।